नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, साँच्चीकै सरकार कसले चलाउँछ होला? यो प्रश्न हरेक पटक उठ्छ जब सरकारले सीमित समूहहरूको लाभ अनुकूल निर्णय गर्छ। यस्तै बेला यस्तै प्रश्न दोहोरिने गरेका छन्। सरकारले पछिल्लो समय मोबाइल, मोटर, मदिरा लगायत वस्तु आयात गर्न खुला गर्यो। विप्रेषण आप्रवाहमा सुधार र आयातमा कडाइले विदेशी मुद्रा सञ्चितमा केही सुधार देखिए पनि ढुक्क हुने अवस्था छैन। अत्यावश्यक वस्तु तथा सेवाको आपूर्ति गर्न विदेशी मुद्राको जोखिम रहँदै पनि विलासिताका वस्तु आयातमा ढोका किन खोल्यो सरकारले? यही प्रश्न लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। राष्ट्र बैंकले भनिरहेको छ अझै दबाब छ। विदेशी मुद्रा सञ्चितको अवस्थामा अत्यावश्यक वस्तु तथा सेवा आयातमा सङ्कट आउन सक्छ। तर उता अर्थमन्त्रीले भने अर्थतन्त्र सङ्कटमा भएको भन्नु अर्थतन्त्र नबुझेको तर्क गरिरहेका छन्। यही मेलो मेसोमै सरकारले विलासिताका वस्तुको आयात गर्ने निर्णय गर्यो। मोबाइल, मोटर र मदिरा लगायत विलासिताका वस्तुको आयातमा सरकारको स्वार्थ के? 5 पैसाको ल्वाङ छैन 10 पैसाको स्वाङ भने जस्तै मुलुक आर्थिक रूपले टाट पल्टिरहँदा सरकारले विलासिताको वस्तु आयातमा हतार गर्यो। विदेशी मुद्रा सञ्चितमा कमी आएपछि सरकारले गएको वैशाख 13 मा 10 प्रकारका विलासिताका वस्तुको आयातमा रोक लगाएको थियो। सरकारले अर्थतन्त्रको सही शल्यक्रिया गर्नतिर लागेन, बरु प्रभाव र दबावसँगै राजस्वको विषय देखाएर विलासिताका वस्तुहरू, मोटर, मदिरा र मोबाइल लगायतका वस्तु आयात गर्ने ढोका खोलिदिएको हो। अत्यावश्यक वस्तु खरिद गर्न विदेशी मुद्रा सञ्चितको दबाव भइरहेका बेला विलासिताको वस्तु आयात गर्ने निर्णय गर्नु सरकारको अपरिपक्वता देखिन्छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी भन्छन् सरकारले आर्थिक सङ्कटतिर ध्यान दिएन, बरु दबाव र प्रभावमा परेर विलासिताका वस्तु आयातमा खुला गर्यो। यो लग्जरी मालहरूमा खोल्ने कुरा भएको थियो, त्यो खोल्ने बेला चाहिँ भएको थिएन। अहिले खोल्ने बेला भएको छैन। तर देश अहिले एउटा दुष्चक्रमा छ। दुष्चक्र भनेको अब यो आयात, मोटरको आयात नभइकन राजस्व नआउने जस्तो दुष्चक्रमा छ। त्यो जेसुकै होस्, तर अहिले चाहिँ तुरुन्तै खोलिसक्ने बेला चाहिँ भएको थिएन। अब छोड्ने सरकारले पनि जसलाई गर्ने उसको वैधानिकतै छैन, अधिकारै छैन। एक किसिमले भन्नुहुन्छ नैतिक अधिकार छैन। त्यस्तो कुरा त अहिले गरिराखेको छ भने यो सरकार चाहिँ तपाईँको यहाँका चाहिँ आयातकर्ताहरूको दबावमा परेको छैन भन्ने ठाउँै छैन, पक्कै पनि परेकै होला। अर्थतन्त्र चौपटमा छ, बैंकमा पैसा छैन। उद्योगी व्यवसायी पैसा अभावमा सडक तताइरहेका छन्। सरकार पनि आर्थिक सङ्कटलाई हल गर्न भन्दै मौद्रिक नीति र ब्याज दरमा हस्तक्षेप गर्छु भनिरहेको छ। फेरि त्यही सरकारले अर्कोतिर मोबाइल, मदिरा, गाडी र मोटरसाइकल आयातमा खुल्ला गर्ने निर्णय गर्छ। सरकारको पछिल्लो निर्णयले मोटर, मोबाइल र मदिरा लगायतका वस्तु आयात हुनेछ। अब मङ्गलबारको मन्त्री परिषद बैठकले यही मङ्सिर 29 देखि धमाधम आयात गर्ने गरी बाटो खोलिदिएको हो। उता राष्ट्र बैंकले भने विदेशी मुद्रा सञ्चितमा दबाव रहेको बताइरहेको छ। राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट भन्छन् विदेशी मुद्रा सञ्चितको दबाव अझै छ। हामीले चालु आर्थिक वर्षको मौद्रिक नीति जारी गर्दाखेरिको जुन परिस्थिति थियो, विशेष गरी समष्टिगत आर्थिक स्थिति थियो, त्यो समष्टिगत आर्थिक स्थितिमा देखिएको दबावमा अलिकति केही सहजता भएको छ। तथापि अहिले फन्डामेन्टल कुराहरू अथवा मुख्य कुराहरूमा अझै पनि केही अनिश्चितता छ। मुख्य रूपमा के हो त भन्दा हाम्रो विदेशी विनिमय सञ्चित, शोधनान्तर घाटाको अवस्था, यी विषयहरूलाई हामीले 1 वर्षदेखि अत्यन्त सूक्ष्म रूपमा विश्लेषण गरिरहेका छौँ। भोलि विदेशी विनिमय सञ्चितमा दबाव आयो र नेपालको स्थिति अलिकति अप्ठ्यारो भयो, अत्यावश्यक वस्तुहरूको आयातका लागि पनि धान्ने, आयात लागि पनि पुग्ने विदेशी विनिमय सञ्चित भएन भने त्यो बेलामा हामीलाई अलिकति गाह्रो हुन्छ भन्ने विषयलाई हामीले केन्द्रमा राखेका थियौँ। विदेशी मुद्रा सञ्चितमा चरको दबाव रहेकै बेला
सीमित घरानाहरूको दबाव सरकारले थेग्न सकेन। दबावकै कारण सरकार आफ्नो निर्णयबाट पछि हट्यो। करिब 8 महिना आयातमा कडाई गर्दा विदेशी मुद्रा सञ्चितमा केही सुधार देखिएको थियो। यो सँगै विदेशी भूमिमा पाखुरा बेचेर आएको विप्रेषणले पनि थप राहत दिएको हो। तर सरकार अर्थतन्त्रको सघन उपचार गर्नतिर जान चाहेन, बरु राजस्वको लोभ पनि देखायो। विलासिताको वस्तु आयात गर्न बाटो खोलिदियो। जनतालाई सिटामोल पाउन मुस्किल छ अझै, तर सरकारी ध्यान विलासिताको वस्तु खरिदमै हतारो छ। देश र जनताप्रति उत्तरदायी भन्दा सीमित व्यापारीको लाभ र प्रभावमा सरकार परेको देखिन्छ। सरकारले भोलि अत्यावश्यक वस्तु आयात गर्न विदेशी मुद्रा जोहो गर्नुपर्छ भन्नेतिर ध्यान दिएन, बरु हतारमै निर्णय गरेर मदिरा, मोबाइल र मोटर भित्र्याउने हतार गर्यो। कस्तो छ विदेशी मुद्रा सञ्चितको अवस्था? राष्ट्र बैंकको प्रतिवेदन अनुसार सरकारले 8 महिना आयातमा कडाई गर्दा विदेशी विनिमय सञ्चितले 9 महिना बढीको लागि वस्तु आयात धान्न पुग्ने थियो। चालु आर्थिक वर्षको पहिलो 3 महिनाको वित्तीय प्रतिवेदन अनुसार हालको सञ्चितले वस्तु आयातमा 9.6 महिनाको धान्न सक्छ भने वस्तु र सेवा दुवै आयात 8.3 महिनाको धान्न सक्नेछ। पछिल्लो समय विदेशी मुद्रा सञ्चित बढ्नु र आयात घटेसँगै सञ्चित मुद्राले धान्ने आयातको अवस्थामा सुधार देखिएको हो। राष्ट्र बैंकका अनुसार हाल 9 अर्ब 48 करोड अमेरिकी डलर बराबर विदेशी मुद्रा सञ्चित छ। असार मसान्तसम्मको तुलनामा असोज मसान्तसम्म आउँदा सञ्चित नेपाली रुपैयाँमा 2.5% बढे पनि अमेरिकी डलरमा भने 0.6% घटेको छ। डलरको मूल्य बढ्दा यस्तो असर देखिएको हो। सरकारले यसअघि विदेशी मुद्रा सञ्चित घटेपछि मङ्सिर मसान्तसम्मका लागि निजी चारपाङ्ग्रे सवारी साधन, तयारी विदेशी मदिरा, 150 सीसी माथिका मोटरसाइकल र $300 भन्दा माथिका स्मार्टफोन आयातमा प्रतिबन्ध लगाएको थियो। सरकारको पछिल्लो स्वार्थपूर्ण निर्णयले पुनः विदेशी मुद्रा सञ्चितमा दबाव पर्ने भने पक्का छ, किनभने आयात कमजोर छ। गएको भदौदेखि पाखुरी बेचिएको विप्रेषण अप्रवाह बढेसँगै विदेशी मुद्राले राष्ट्रिय ढुकुटीलाई राहत दिएको थियो। करिब सरकारले 8 महिना आयातमा कडाई गर्यो। सरकारी कडाई भए पनि प्रतिबन्धित वस्तु बजारमा छ्याप्ती थिए। मोबाइल, मदिरा निर्बाध रूपमा बजारमा पुगे पनि सरकारी ध्यान त्यता पुगेको देखिएन। त्यही राजस्वकै लोभले सरकारले विलासिताका वस्तुको आयात गर्न दिन तयार भयो। तैपनि अर्थमन्त्री अर्थतन्त्र सङ्कटमा छैन भन्दै बचाउ गर्दै आएका छन्। प्रसङ्ग जोड्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, केही दिन अघि एक कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले भनेका थिए अर्थतन्त्र सङ्कटमा छैन, उद्योगी व्यवसायीहरू उत्पादन बढाउनतिर लाग्नुस्, सडकमा आन्दोलन गर्ने बेला होइन। तर उनै अर्थमन्त्री भने अर्थतन्त्र सुधार गर्न हामी लागि परिरहेका छौँ भनिरहेका थिए। अर्थमन्त्री शर्माले भने जस्तो अर्थतन्त्र छैन। अर्थतन्त्रका धेरै सूचकहरू ऋणात्मक छन्। विप्रेषण अप्रवाहमा भएको वृद्धिसँगै आयातमा कडाईले केही सुधार भएको देखिन्छ। यद्यपि अर्थतन्त्र अझै सजिलो बाटोमा छैन भन्छन् अर्थतन्त्रका जानकारहरू। उद्योग व्यवसाय धराशयी भएपछि उद्योगीहरू सडकमा गए।
ब्याज दरले उद्योग टाँट पल्टिने अवस्था आएको भन्दै नीतिगत हस्तक्षेप गर्न उनीहरूले सरकारसँग गुहार पनि मागे। सरकारले बेलैमै हस्तक्षेप नगर्ने हो भने अझै भयावह अवस्था हुन सक्ने अनुनय विनय उद्योगी व्यवसायीहरूको थियो। सरकारले बल्ल तल्ल उद्योगीहरूको कुरा सुन्न फुर्सद पायो। गएको मङ्गलबार मन्त्री परिषद बैठकमै मन्त्रीहरूले सरकारले हस्तक्षेप गर्नुपर्ने भन्दै प्रस्ताव पनि गरे। तर उनै अर्थमन्त्री जनार्दन शर्मा भने अर्थतन्त्र सङ्कटमा छैन भन्दै व्यक्तित्वबाजी दोहोर्याए। केही दिन अघि राजधानीमा आयोजित एक कार्यक्रममा उनले भनेका थिए कि अर्थतन्त्र सङ्कटमा छ भन्नु अर्थतन्त्र नबुझ्नु हो। नेपालको अर्थतन्त्र सङ्कटमा छ भन्नु अर्थतन्त्र नबुझ्ने कुरा हो। नेपालको अर्थतन्त्र अहिले सङ्कटमा होइन। हाम्रो अगाडि केही चुनौतीहरू छन्, पक्कै पनि कतै दबाव कतै चापहरू छन्। ती चुनौतीहरूलाई सामना गर्ने उपायहरू खोज्नुपर्छ। तर सङ्कटमा छ भन्ने कुरा फेरि पनि म खण्डन गर्न चाहन्छु। मैले निरन्तर नेपाल श्रीलङ्का हुन्छ भन्नेहरूको खण्डन गर्दै आएको कुरा पनि यहाँलाई स्मरण गराउन चाहन्छु। नेपालको अर्थतन्त्रको आफ्नै मौलिकता र आफ्नै विशेषताहरू छन्। एकातिरबाट हेऱ्यो भने अलि पिछडिएको अर्थतन्त्र जस्तो पनि छ, फेरि हाम्रो अलि जीविकोपार्जनको रूपमा चलेको पनि छ। व्यावसायिक क्षेत्रबाट अन्य क्षेत्रबाट हेर्दाखेरि केही अगाडि बढेको पनि छ। मिश्रित खालको यो अर्थतन्त्र भएको कारणले यो अर्थतन्त्र एकैचोटि उचाइमा पुग्ने र एकैचोटि तल गिरिहाल्ने चरित्रको होइन। यसको तल कतै खसिहाल्यो भने अलिकति दूरीमा मात्रै खस्ने हो, धेरै तल गहिराइमा पुग्ने अवस्था होइन। त्यसकारणले यहाँको सङ्कटको कुरा होइन, यहाँका चुनौतीहरूको छलफल पक्कै पनि गर्नुपर्छ। अर्थमन्त्री शर्माले अर्थतन्त्र नबुझेकाले गलत हल्ला फैलिएको आरोप लगाइरहेका छन्। उनैले भनिरहेका छन् सडकमा उद्योगी व्यवसायी नआउनुस्, उत्पादनतिर ध्यान दिनुस्। सरकारले समस्याको समाधान गर्न पहल गरिरहेको छ। यस्तै छन् अर्थमन्त्री शर्माका पछिल्ला अभिव्यक्ति। तर अर्थमन्त्रीले जे जस्तो तर्क कुतर्क गरे पनि मुलुकको अर्थतन्त्र सङ्कटमा पक्कै छ। राष्ट्र बैङ्क स्वयं भन्छ विदेशी मुद्रा सञ्चितमा अझै दबाब छ। आयातमा खुकुलोपना आयो भने अत्यावश्यक वस्तुको आयात गर्न समस्या हुन सक्छ। उद्योगीहरू भनिरहेका छन् लगानी गर्ने वातावरण छैन, बैङ्क ब्याज छोइन सक्नु छ। उत्पादित वस्तुको बजारमा माग वात्तै घटेको छ। यति मात्र होइन, केही महिना अघि प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका थिए राष्ट्रिय ढुकुटी रित्तिसक्यो, कर्मचारीलाई तलब दिने पैसा छैन। विदेशीसँग पैसा मागेर तलब भत्ता खुवाउने अवस्था छ, प्रधानमन्त्री देउवाले भनेका थिए। नेपालमा पैसा केमा बढ्दा खर्च छ, कर्मचारी सबको यति सरकार भइसक्यो ठाउँमा पैसा तिर्नु छैन, कहाँबाट पैसा ल्याउने? पैसा आम्दानी हुनु पऱ्यो नि, पैसा छैन। कति विदेशबाट माग्ने कर्मचारीको पे दिनलाई विदेशबाट पैसा दिनुपर्ने अवस्था भइसक्यो, माग्नुपर्ने अवस्था भइसक्यो। अर्थमन्त्री र प्रधानमन्त्रीको अभिव्यक्तिलाई मात्रै विश्लेषण गर्ने हो भने फरक पाउन सकिन्छ। अर्थतन्त्रको सङ्कटको विषयमा प्रधानमन्त्री मन्त्रीकै एउटै बुझाइ छैन। यति मात्र होइन, उद्योग धन्दा सङ्कटमा परेको विषयमा प्रधानमन्त्रीलाई समेत जानकारी गराइएको अर्थमन्त्री शर्माले बताएका थिए। नीतिगत हस्तक्षेप गर्न आफैले मन्त्री परिषद बैठकमा प्रस्ताव गरेको बताए। चेम्बर्स अफ कमर्सका प्रतिनिधिलाई राखेर राष्ट्र ब्याङ्कको प्रतिनिधि, उहाँहरूका प्रतिनिधि, अर्थ मन्त्रालयको प्रतिनिधि, उद्योग वाणिज्य मन्त्रालय प्रतिनिधि राखेर कार्यदल बनाएर समस्या के हो हल गर्नुहोस् भनेर जिम्मा दिएको। अर्थ मन्त्रालयले तपाईँहरूको कुरा सुनेर जिम्मा दिएको छ। तपाईँहरूले बनाएको रिपोर्ट अनुसार कार्यान्वयन गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। तपाईँहरूले कति आवाज उठाउनु भयो, त्यहाँ कति सशक्त गर्नुभयो, त्यो तपाईँहरूको कुरा, तपाईँले जान्ने कुरा। मैले त्यो फर्म तयार गरेर जिम्मा दिएको कुरा हो र तपाईँहरूले त्यसमा दिएको रिपोर्टको आधारमा मैले मेरो सचिवलाई राष्ट्र ब्याङ्कको बोर्डमा ती छलफलका लागि ती विषयहरूलाई अगाडि बढाएको, गभर्नर साहबलाई बोलाएर त्यो कुराहरूमा छलफल गरेर निर्णय गर्न निर्देशन गरेको र यी समस्याहरू अझै हल भएनन् भनिसकेपछि मैले सिङ्गो सरकारको मुख्य केन्द्रमै क्याबिनेटमा यो विषयलाई राखेर व्यवसायहरूका समस्याहरूलाई कसरी हल गर्ने भनेर त्यहाँ एउटा लामै छलफल मैले रिपोर्टिङ सम्मान्य प्रधानमन्त्रीको कहाँ गरेको छु र सम्मान्य प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नु पर्यो। अब प्रधानमन्त्रीजीको स्तरबाट भनेर मैले अनुरोध गरेको छु। व्यवसायहरूको यो माग छ। आज व्यवसायमा हुनुपर्छ, व्यवसाय सडकमा हुने होइन। म तपाईँलाई सचेत गराउन चाहन्छु, तपाईँले सडक रोज्ने होइन। कोही पनि व्यवसायी सडकमा जानु पर्दैन।
तपाईँहरू नीति निर्माणमा रहेका हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। अनि सडकको कुरा किन रोज्नुपर्ने तपाईँहरूले? एकताका कुल ग्रास्त उत्पादनमा उद्योगको योगदान झन्डै 20% नजिक थियो, तर उद्योगको इतिहासमा अहिले यो अवस्था अत्यन्तै दयनीय छ। 2046 साल यताकै 33 वर्षलाई फर्केर हेर्दा उद्योगको योगदान खुम्चिएर 5% मा पुग्यो। उद्योग धन्दा बन्द गरेर बिचौलिया कारोबारीले बजार कब्जा गर्यो। निरन्तर हरेक पटक सरकारले बिचौलिया पोस्ने नीति लिँदै आएको छ। यही नै मुलुकको आर्थिक सङ्कटको प्रधान कारण हो भन्छन् अर्थविदहरू। उनीहरूका अनुसार सरकारले जनहितका लागि भन्दा पनि बिचौलिया हितमै काम गर्दै आयो। त्यस्तै बिचौलिया पोस्ने नीति अनुसार सरकारले पछिल्लो समय मोबाइल, मोटरसाइकल र मदिरा लगायतका विलासिताका वस्तु आयात खुल्ला गर्यो। पछिल्लो समय विलासिताको वस्तु आयात खुल्ला गर्नु पनि त्यसैको निरन्तरता हो भन्छन् आर्थिक विश्लेषक गजेन्द्र बुढाथोकी। आन्तरिक रोजगारी सिर्जनामा न राज्यले न निजी क्षेत्र दुवैले लगानी पनि गर्न सकेन र ध्यान पनि पुगेन। निजी क्षेत्र, नेपालको निजी क्षेत्र भनेको चाहिँ नाफामुखी मात्रै भयो। गाडी घोडा ल्याउने, मोबाइल ल्याउने, बेच्ने, अनि त्यसबाट आउने छिटो नाफा कमाउने क्षेत्र भनौँ न, त्यस्ता क्षेत्रमा मात्रै निजी क्षेत्र बढी सङ्केन्द्रित गर्यो आफूलाई। अब त्यो त निजी क्षेत्रले त गर्नुपर्ने के थियो भने रोजगारी सिर्जना गर्नको लागि ठुल्ठुला उद्योग धन्दाहरू बनाउनु पर्ने थियो। अब सरकारको पाटोमा कुरा गर्ने हो भने सरकारले त पछिल्लो 30 वर्षमा हेर्ने हो भने 2-3 वटा आयोजना बाहेक, त्यो पनि जलविद्युतका आयोजना बाहेक कुनै पनि अहिलेसम्म मेगा प्रोजेक्ट सम्पन्न गरेको छैन। यति मात्र होइन, सरकारले मुलुक आर्थिक सङ्कटमा छ। विदेशी मुद्रा सञ्चितको अवस्था 9 अर्ब अमेरिकी डलरको अवस्थामा पुग्दैछ। तर त्यसले सुपारी सहित मानव स्वास्थ्यमा हानि गर्ने बिडीको पात, रजनीगन्धा, पान मसाला, पानको आयात लगायत विलासिताका वस्तुहरू भने रोकेको। बरु उसले लेज, कुरकुरे, कुरमुरे आयातमा भने सरकारले बन्देज लगाएको थियो। सरकार आफै अलमलमा छ। सरकारका पटकै पछि अभिव्यक्ति र निर्णयले आफै विवादित छ। सरकार जनताको प्राथमिकताका विषयमा भन्दा बिचौलियाको प्राथमिकतामै जोड दिँदै आएको देखिन्छ। यो सँगै सरकारले उत्पादनमा भन्दा आयातमुखी व्यापारलाई बढावा दियो, जसले गर्दा आयात र निर्यात बीच ठुलो असन्तुलन हुन गयो। अर्थतन्त्रमा भुक्तानी सन्तुलन गुम्न गई व्यापार घाटाको मार वर्षेनी मुलुकले खेपिरहेको छ, जसले गर्दा विदेशी मुद्रा सञ्चितमा यसको नकारात्मक प्रभाव अहिले उस्तै परिरहेको हो। अहिले आयात र निर्यात बीचको फरक ठुलो छ। आयातमुखी व्यापारबाट केही सीमित वर्गले नाफा कमाए पनि त्यसको असर मुलुकको अर्थतन्त्रमा पुगिरहेको छ। औद्योगिक उत्पादन गरी निर्यातलाई जोड दिनुपर्ने थियो, तर त्यसो गरिएन। लामो समयदेखि बरु आयातमा आधारित बिचौलिया अर्थतन्त्रले मुलुक अप्ठ्यारोमा छ। बिरामी भएको यस अर्थतन्त्रको सघन शल्यक्रिया सरकारले गर्नुपर्थ्यो, तर टालटुलमै अर्थतन्त्र सुधार्छु भन्नु देउबा सरकारको बालहट बाहेक अरू केही होइन। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, हुन त अर्थतन्त्रमा आइलागेको सङ्कट अहिलेको होइन, कोरोना महामारीसँगै सङ्कट देखिन थालेको हो। विशेष गरी ओली सरकारको पालादेखि नै अर्थतन्त्र ओह्रालो लाग्दै आयो। महामारी र अर्थतन्त्रमा निम्तिएको सङ्कटप्रति ओली सरकारले बेपरवाह गर्यो। ओली सरकारकै पालामा डरलाग्दा घोटाला भए। त्यस यता परमादेशको माध्यमबाट देउबा सरकार बन्यो। देउबा सरकारले पनि ओलीकै पथ पछ्यायो। अर्थतन्त्रमा देखिएको समस्याको दिगो समाधान भन्दा टालटुलमै बित्यो 18 महिना।
सार्वजनिक ऋण 20 खर्ब माथि। घाँटी हेरी हाड निल्लु भन्छन् बुढापाका। तर सरकारले राष्ट्रिय अर्थतन्त्र सङ्कटमै परेको बेला पनि महँगा मदिरा, महँगा मोटर गाडी, महँगा मोबाइल जस्ता वस्तु आयात गर्ने बाटो लायो। कस्तो बाध्यता हो नेपालीलाई महँगो रक्सी पिउनै पर्ने, महँगा गाडीमा सवार हुनुपर्ने। यस्तै उपभोग्य आचरणले नेपाली मुद्रा बाहिरिएको छ। खुल्ला बजार नीति अवलम्बनको नाउँमा अत्यावश्यक वस्तुको ठाउँमा विलासीका वस्तु आयातमै सरकारी जोड छ, जहाँ मुलुकको राष्ट्रिय ऋण बढेर 20 खर्ब पुगेको छ। त्यो मध्ये 50% ऋण त वैदेशिकै छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई सापटी लिने हो भने पनि मुलुकको अर्थतन्त्र भयावह छ। दैनिकी प्रशासन सञ्चालन गर्न समेत दाम छैन। तैपनि अर्थमन्त्री बचाउ गर्न छोडेका छैनन्। भित्रभित्रै आर्थिक सङ्कट चुलिँदै गएको भन्छन् अर्थविद गजेन्द्र बुढाथोकी। अब अहिलेसम्म चाहिँ हाम्रोले लिएको ऋणको ब्याज दर औसतमा 1 देखि 2% हाराहारीमा 1% भन्दा मुनि नै छ। त्यति चिन्ताको अवस्था छैन भन्दैछन्। तर डेप्ट सर्भिसिङ भनिन्छ, ऋणको सामा ब्याज हामीले हरेक वर्ष जुन तिर्नुपर्ने छ 55 देखि 60 अर्ब जुन हामीले तिर्दै आएका छौँ, त्यो ऋणको भुक्तानी अवधि बढ्दै गएसँगै हाम्रो कुल आन्तरिक राजस्वको ठुलो हिस्सा चाहिँ ऋण भुक्तानीमै जानुपर्ने भयो। ऋण भुक्तानीको सामा ब्याज भुक्तानी गर्नका लागि पनि हामीले नयाँ ऋण लिनुपर्ने अवस्था सिर्जना हुने अवस्था देखिन्छ। किनभने जिडिपीको 55% क्रस गर्यो भने यो एकदमै जोखिमपूर्ण अवस्था हो। सरकारले 3 तहका सरकारहरू जुन सिर्जना गरियो सङ्घीयता कार्यान्वयनको नाममा र यी संरचनाहरू बनाउँदाखेरि त्यसको व्यवस्थापनका लागि र स्रोत परिचालनको लागि जुन हाम्रो दीर्घकालीन दृष्टि पुगेको छैन, यसले पक्कै पनि आगामी दिनहरूमा हाम्रो प्रशासकीय खर्च, हाम्रो संरचनागत खर्च एकदमै बढेर जाने देखिन्छ। यो चाहिँ जोखिमपूर्ण अवस्था नै हो। एकातिर सङ्घीयताको नाउँमा अनेकन सरकारी संरचना थपिएका छन्। देशको ढुकुटी धान्न नसक्ने अवस्था हुँदाहुँदै पनि सङ्घीय शासनले सार्वजनिक खर्च पनि उत्तिकै बढाएको छ। 2074 मा राष्ट्रिय ऋण 9 खर्बको हाराहारीमा थियो भने यो 5 वर्षमा बढेर 20 खर्ब पुग्यो। तैपनि सरकार यतातिर ध्यान दिँदैन। 2075 मा सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएको प्रतिवेदन समेत सरकारले कार्यान्वयन गरेन। जम्बो मन्त्रीमण्डल भए प्रदेशमा सङ्घमा पनि भागबण्डाको राजनीति छ। जति धेरै राज्यका संरचनाको विस्तार उति धेरै राज्यको ढुकुटी खर्च हुने भए पनि यसप्रति सरकारको बेपरवाह छ। 2 वर्षे कोरोना कालले मुलुकको अर्थतन्त्र पनि बिरामी भयो। बिरामी अर्थतन्त्रको दिगो समाधान खोजिनुपर्ने थियो, तर उपचारभन्दा आफ्नै बचाउको प्रचार गर्यो सरकारले। उत्पादनभन्दा आयातमै जोड दियो सरकारले, जसको कारण आर्थिक सङ्कट आएको बताउँछन् पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी। आयात अहिले खोल्न दिने समय अझ बेला भइसकेको छैन। राष्ट्र ब्याङ्कले जुन किसिमले नियन्त्रण गरेको छ क्रेडिटको एक्सपेन्सनमा, जुन किसिमको नियन्त्रण गरेको छ त्यो आफ्नो ठिक ठाउँमा छ र जो अलिकति विदेशी मुद्राको वृद्धि भएको देखिएको छ नि, त्यसैको भरमा अहिले यो महँगा चिजहरूलाई आयातलाई चाहिँ खोल्न बेला चाहिँ अहिले भएकै छैन। यो चाहिँ हतार गरे हो। अहिले गर्नुपर्ने कुरा त के भनेदेखि खर्च कसरी नियन्त्रण गर्ने र भएको पैसा जहाँ लगानी गरिरहेको छ त्यसको कसरी राम्रो प्रतिफल लिने। 100 रुपियाँ पर्नेलाई 100 रुपियाँमै काम गर्नु पऱ्यो, 500 रुपियाँ पुऱ्याउनु भएन, 400 रुपियाँ बिचमा खाने काम गर्नु भएन भने घुस र भ्रष्टाचार अनाचार यो कुरालाई कसरी नियन्त्रण गर्ने यताप्रति त केही पनि प्रवृत्ति देखिएको छैन अहिले। अब जो सरकारमा आउँछ उनीहरूको पनि मैले चाहिँ यो नियन्त्रण गर्ने प्रवृत्ति चाहिँ अहिलेको जुन अनुहारहरू हेर्दाखेरि त्यो देखेको छैन। त्यसकारण हाम्रो समस्या भनेको के भनेदेखि जनताप्रतिको इमान्दारी र सुशासनकै समस्या हो। यसलाई समाधान नगर्ने हो भनेदेखि नगरेर उल्टो चाहिँ तपाईँको विलासिताको चिजलाई आयातलाई खोल्ने हो भनेर भने त्यसले सङ्कट ल्याउँछ। व्यापार घाटा उच्च भएकाले सस्तो लोकप्रियताका लागि घटाउने भनियो, तर मुलुकको राजस्व प्रणाली भन्सारमुखी रहेको सरकारले नबुझे झैँ गर्यो। यद्यपि यो कदमले केही सीमितहरूलाई मजाले फाइदा हुने गरी सरकारले तानाबाना मिलायो। यसले गर्दा राजस्वमा वृद्धि पनि हुन सकेन। यो अवस्था अहिलेको मात्रै होइन, तत्कालीन ओली सरकारको पालादेखि यो समस्या देखिएको थियो। कोरोना पछि त्यसै पनि अर्थतन्त्र थला पर्यो। ओली सरकारलाई यो विषयमा कुनै मतलब थिएन। त्यति बेला ओलीकै पालामा ऋणको मात्रा बढेको बढै गर्यो, तर त्यो ऋणले दिनुपर्ने प्रतिफल दिएन।
जसका कारण शुभानन्तर घाटा ऐतिहासिक हुन पुग्यो। ओलीपछि अर्थतन्त्रको ज्ञान नभएका र नियत पनि सफा नभएका माओवादी केन्द्रबाट अर्थमन्त्री भएका शर्माले आर्थिक र वित्तीय नीति र प्रणाली विपरीत गएर धमाधम नीतिगत भ्रष्टाचार गर्न थाले। हेजिङ नियमावली ल्याए, विदेशीलाई अर्बौं रुपैयाँ पोस्ने गरी। उता गभर्नर परे ओली सरकारले नियुक्ति गरेका। सरकार आर्थिक रूपले सबल भयो भने चुनावमा बाजी मार्ला भन्ने एमालेलाई पिर। त्यही भएर एमालेले नियुक्ति गरेको गभर्नर र देउवा सरकार बीच तालमेल नमिलेको देखिन्छ। पछिल्लो समयमा देउवा सरकारले पनि अर्थतन्त्र सकार्न लागेन, जसले गर्दा आर्थिक सङ्कटको त्रास नघटेको बताउँछन् राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री। अब यो कहाँबाट लिनुपर्छ भने जब 46-47 चाहिँ नयाँ सरकार बन्यो, उदारवादी अर्थतन्त्र भनेर उनीहरूले मित्र राष्ट्रहरूले नेपाली जनताको निमित्त आधारभूत आवश्यकताहरू पुरा गर्नको निमित्त भनेर राखिदिएका उद्योग धन्दाहरू पनि निजीकरण गर्ने नाममा निर्यात गरिदिए। निर्यात भनेको के भने छिमेकी मुलुककाहरूले यहाँका ती बलिया उद्योगका मेसिनरी पार्ट्सहरू इन्डियामा लगेर चलाए। बाँसबारी छाला जुत्ता त्यस्तै हो होइन, चिनी कारखाना त्यस्तै हो होइन, अनि यो उसको चाहिँ इटा टायल कारखाना त्यस्तै हो। अब त्यसो भइसकेपछि अनि हाम्रो यो चाहिँ भन्नुहोस् न ट्रली बस थियो नि त काठमाडौँबाट भक्तपुरसम्म, त्यो त्यसरी नै फालियो। त्यसो भए सङ्केत के आयो भन्दाखेरि सरकारले अब चाहिँ वास्तवमा उद्योग धन्दातिर भन्दा जताबाट छिटो छिटो चाहिँ आम्दानी गर्ने यताउता हुन्छ त्यतैपट्टि जोड दिँदो रहेछ भन्ने अर्थ लाग्न गइसकेपछि यहाँ लगानी गर्नुभन्दा व्यापारै गर्नु जाति। व्यापारमा कमिसन खुवाएर पनि यो उसलाई चाहिँ के अरे चाहिँ उपभोक्ताहरूलाई ठग्न पाइयो नि। 5 रुपियाँ हालेर लिएर आएको छ भनेदेखि 15 रुपियाँ पऱ्यो भनेर बनाइदेऊ, अनि सरकारले त्यही अनुसारको चाहिँ निजी क्षेत्रले प्राइस राखेछ भने चुपचाप लाएर मुखमा बिँडालु हालेर बसिदिएपछि त सहिलो भयो नि। हामीले सामान पाएका छौँ भन्ने भयो, विरोध नहुने भयो, अनि बिचमा खेल्ने मान्छेले प्रशस्त आम्दानी भयो, त्यसैमा रमाउने भयो। अनि सरकार पनि आयात गरेपछि राजस्व हुन्छ भन्ने किसिमले रहेको हुनाले औद्योगिक प्रतिष्ठानहरू यहाँ नफस्टाउने र आउन पनि बल नगर्ने कारण त्यही हो। झन्डै श्रीलङ्काको डिलमा उभिएको अर्थतन्त्रलाई उकास्न देशका प्रतिष्ठित अर्थशास्त्री, विज्ञ र जानकारहरूसित सरकारले राय सल्लाह लिएन। यस्तो बेला कस्तो नीति लागू गर्ने, कस्तो खालको संयन्त्रले हस्तक्षेप गर्ने भन्ने हेक्का अर्थ मन्त्रालयलाई रहेन। किनभने पढे लेखेका अर्थ सचिवलाई विवादमा पार्ने काम उनै अर्थमन्त्रीले गरे। त्यसपछि अर्थतन्त्रसँग खासै साइनो नभएका सहसचिव र सचिवहरूको सीमित ज्ञानले कसरी प्रस्थान गर्ने, कस्तो नीति अख्तियार गर्ने भेउ पाउन सकेन। अहिले आएर यसो हेरे राजस्व त उठेन, अब एकमात्र उपाय भनेको आयात बढाउनेमा मात्र केन्द्रित भयो सरकार। हाम्रो देशको आर्थिक अवस्था गतिलो छैन, त्यसैमा हामी नेपालीको टाउकोमा 20 खर्बको राष्ट्रिय ऋण छ। गरिबी उत्तिकै छ, बेरोजगारीको समस्या कति छ त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हरेक दिन लाग्ने लामले नै दर्शाउँछ। यही सङ्कटै सङ्कट भएको मुलुकमा सङ्घीय शासन छ, त्यसैमाथि यही देशमा 7-7वटा प्रदेश छन्, तिनका सरकार छन्, मुख्यमन्त्री, मन्त्री र तिनका आसेपासे छन्। तिनलाई पाल्ने यही अर्थतन्त्रको ढुकुटी हो। यही ढुकुटीले अब तिनै तहका सरकारका साधारण खर्च पनि धान्न मुस्किल छ। तैपनि ऋण काढेरै घिउ खाने भने झैँ अन्तर्राष्ट्रिय ऋण र राष्ट्रिय ऋण काढेरै भए पनि सङ्घीयतालाई बोकेर हिँडिरहेको छ यो देश। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।